हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि। तर यो अहिलेको भिडियो चाहिँ हल्का गेमिङ ब्याक डिफरेन्ट बनाउन गइरहेको छु र यसमा चाहिँ गेमिङको बारेमा एउटा पनि हुन्न, तर यहाँ चाहिँ ड्रोनको बारेमा हल्का मैले मसँग भएको ड्रोनले चाहिँ कतिसम्म लिफ्ट उठाउन सक्छ, म्याभिक मिनी DJI को ले चाहिँ कतिसम्म लिफ्ट उठाउन सक्छ भन्ने बारेमा स्पेशली यो भिडियो बन्दै गरेको छ। विदाउट डिले लेट्स बिगिन। साथीहरु, सुरुमा चाहिँ फर्स्ट अफ अल हामीले चाहिँ यो जुन हाम्रो तराजु भन्ने छ यसले चाहिँ 20 किलोसम्म नाप्छ र हामीले चाहिँ सबसे पहिला चाहिँ हाम्रो यही DJI मिनीकै ब्याट्री जुन कम्बो प्याकमा चाहिँ 3टा पाइने हुन्छ त्यही नै उडाउने ट्राई गरौँ। यहाँ छ, यसको वजन चाहिँ 80 ग्राम रहेछ। यो 80 ग्रामलाई चाहिँ हामीले फर्स्ट अफ अल डबल साइड टेपले टाँसेर ड्रोनको माथिपट्टि जुन टपको मारा राखेर उडाइन्छ र यसमा चाहिँ यो डबल साइड टेपले ड्रोन यो जुन ब्याट्रीको दुईटै साइडमा हामीले टाँसेर चाहिँ जुन ड्रोनको टपमा टाँसौँला। हाम्रो चाहिँ अब यो स्टार्ट गर्नुपर्छ। यो स्टार्ट भइसकेको छ र अब चाहिँ ड्रोनलाई स्टार्ट गर्नुपर्छ। ड्रोनलाई स्टार्ट गर्न चाहिँ सुरुमा एकचोटि दाब्ने टुक्क र अर्कोचोटि दाबिराखेपछि चाहिँ स्टार्ट हुन्छ। यो पनि स्टार्ट भइसकेको छ र हाम्रो यो ड्रोन चाहिँ उड्नको लागि तयार भइसकेको छ र यसमा चाहिँ 80 ग्राम चाहिँ वजन छ जो कि ड्रोनले उडाउँछ कि नै त्यही हामीले ट्राई गर्नेछौँ। ड्रोन चाहिँ उड्ने पंखा घुमिसकेको छ र अब यसलाई उडाइन्छ। देख्न सक्नुहुन्छ कि तपाईले आनन्दसँग 80 ग्राम चाहिँ यो ड्रोनले मस्तसँग उडाउन सक्दो रहेछ र हामीले अब यसलाई अर्को नेक्स्ट स्टेपमा जान्छौँ। अब हामीले अर्को ब्याट्री पनि नापौँ। यो पनि 80, 84 यति चाहिँ ग्राम रहेछ र त्यसलाई चाहिँ ओभरल्याप माथिपट्टि अर्को ब्याट्रीको माथिपट्टि ओभरल्याप गरिन्छ। त्यसको लागि पनि सेम पहिलाको प्रोसेस, डबल साइड टेप लगाएर हामीले टाँस्नेछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ कि दुईटा ब्याट्रीसम्म 80 160 किलो चाहिँ यसले आनन्दसँग उठाउन सक्दो रहेछ र हामीले अझै यसलाई फर्दर स्टेपमा लिएर जान्छौँ। त्यस्तै गरी हामीले चाहिँ अब यो जुन माउन्टेन ड्युको छोटो बत्तल 45 रुपियाँको पाइन्छ, त्यसको वजन चाहिँ यहाँ देख्न सक्नुहुन्छ लगभग 300 ग्राम चाहिँ छ। त्यो 300 ग्रामलाई चाहिँ अब हामीले सेम पहिलाकै प्रोसेसले चाहिँ डबल साइड टेपले टाँसेर गर्नेछौँ। चाहिँ हल्का हाम्रो ब्यालेन्सिङमा मिस्टेक भएको छ, किनभने अहिले जब हामीले यो ड्रोन उडाइन्छ त्यसपछि चाहिँ ड्रोन सिधै अफ ब्यालेन्स भएर अगाडि सुकिन्छ। हेर्न सक्नुहुन्छ तपाईले पनि। पछि हामीले यसलाई करेक्ट गरेर पछि हामीले मिलाइन्छ।
तपाईले देख्न सक्नुहुन्छ कि यसले 300 ग्रामसम्म यो मिनी 45 रुपियाँको डिउलाई चाहिँ आनन्दसँग उठाउन सक्छ। अब यसलाई अझै माथिपट्टि फ्रुटी जोडेर अझै कतिसम्म उडाउन सक्छ त्यसलाई ट्राई गरौँ। अब यो सबै रेडी भइसकेको छ र आज अब हामी उडाउन गइरहेका छौँ। के उडाउँछ कि नै तपाईले देख्न सक्नुहुन्छ हल्का फुल्का उडिरहेको छ। यस्तो उड्न नि उडेको सकेको छैन। यसको हल्का ब्यालेन्स मिलेन जस्तो लाग्यो। म फेरि यसलाई मिलाउन ट्राई गर्छु। यतिर डबल साइड टेपमा हल्का लुज भएको कारणले चाहिँ म यता पनि अर्को साइडबाट नै डबल साइड टेप तासेर मिलाउने ट्राई गर्छु। हामीले अब ड्रोन स्टार्ट गर्नेछौँ। यो ड्रोन स्टार्ट भइसकेको छ र हामीले अफलिट गर्न खोजेछौँ तर यहाँ अझ म्याक्सिमम बेसी भइसकेको छ, त्यही पनि उड्न सकेको छैन। तपाईँले देख्न सक्नुहुन्छ कि लगभग यति चाहिँ उड्न हल्का फुल्का मात्र उडाउन सकेको छ, धेरै माथिसम्म पुगाउन सकेको छैन। र हामीले यसको वजन नाप्छौँ कि यो कति ग्रामसम्म रहेछ। लगभग यो धेरै नै हुनुपर्छ। यसको वजन नाप्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ लगभग आधा किलो 514 ग्राम रहेछ।